नमस्कार। कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा विशेष गरी यहाँहरूलाई थाहा नै छ, हामी सन्दर्भको विषयमा समसामयिक विषयमा चर्चा गर्नेछौँ र सँगसँगै नेपालीहरूको बडा दशैं यो विजया दशमीको पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वदेश विदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ हामी माउन्टेन परिवारको तर्फबाट। र सँगसँगै अर्को बडा दशैं भनेको निर्वाचन मङ्सिर 4 गते आउँदैछ। त्यसको लागि यति बेला थुप्रै खालका दौडधुप पनि भइरहेका छन्, तीव्र तयारी पनि भइरहेको छ, माहौल निकै तातेको छ। र आज हामी राप्रपा नेपालको विषयमा पनि चर्चा गर्दैछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्नो चुनावी तयारी दौड अभियान कहाँसम्म पुर्यायो, कसरी गर्दैछ, चुनावी तालमेल लगायतका रणनीति एजेन्डाहरू कस्तो बनाउँदैछ त, यो विषयमा पनि आजको सन्दर्भमा हामी चर्चा गर्दैछौँ। र चर्चाको लागि आज हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ राप्रपा नेपालका अध्यक्ष, उहाँ उप प्रधानमन्त्री, परराष्ट्र पनि भइसक्नुभएका प्रभावशाली नेता, लोकप्रिय नेता, सबैले मन पराएका खोजेका नेता हुनुहुन्छ कमल थापाज्यूलाई आजको सन्दर्भमा हामीले बोलाएका छौँ। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। सर्वप्रथम त ह्याप्पी विजयादशमी भन्न चाहन्छु। मेरो पनि यहाँलाई, माउन्टेन परिवारलाई र यो लोकप्रिय कार्यक्रमको माध्यमबाट देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो विजयादशमी, तिहार, छठ र नेपाल सम्वत नयाँ वर्षको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब अध्यक्षज्यूको दशैं कहाँ कसरी मनाउँदै हुनुहुन्छ? हामीहरू परम्परागत रूपमै काठमाडौँमै दशैं मनाउँछौँ र यसपटक पनि काठमाडौँमै हामी दशैं मनाउँछौँ। अब यसपटक हाम्रो परिवारमा अलिकति दुःख पनि परेको छ। मेरो बहिनी ज्वाइँ को केही समय अघि निधन भयो। त्यसकारणले यसपटक हामी अत्यन्तै सीमित रूपमा मात्रै, घरमा मात्रै हामी दशैं मनाउँछौँ र बाहिरतिर गएर धुमधामसँग दशैं मनाउने यसपटक योजना छैन। र मेरो दाइ हुनुहुन्छ, दाइ भाउजूको हातबाट टिका लगाएर हामी शुभ साइतमै टिका लगाउनुहुन्छ। हजुर, बाहिर यस वर्षको दशैं मनाउनुहुन्छ। हजुर। जस्तो दशैंमा हरेक मान्छेले सपिङ गर्नुहुन्छ कि, यो किन्ने, त्यो किन्ने, यो खाने, त्यहाँ जाने, होइन, यो गर्ने, त्यो गर्ने। यहाँले भनिसक्नु भएको छ, खासै योजना छैन यसपटक भन्नुभएको छ। पहिलेको दशैंमा बच्चा हुँदाको दशैं यसो फर्केर हेर्नुमा कस्तो थियो, कसरी मनाउनुहुन्थ्यो, कस्तो लाग्थ्यो, विशेष केही छ? होइन, वास्तवमा यहाँले ठिकै भन्नुभयो। दशैं केटाकेटी उमेरमै रमाइलो हुँदो रहेछ। त्यो बेलामा अब स्कुलमा पढ्दा वा कलेजमा पढ्दा छुट्टीमा दशैंको निमित्त घर जाँदा बुवा मुवा आमासँग सँगै बसेर दशैं मनाउँदा र दशैंको बेलामा साथीहरू, पुराना साथीहरूसँग भेटघाट गर्ने पनि अवसर प्राप्त हुने, नयाँ लुगा लगाउन पाइने र त्यो बेलामा धुमधामसँग अब मेरो बुवा नेपाली सेनामा हुनुहुन्थ्यो। अत्यन्तै धुमधामका साथ थुप्रै खसी बोका काटेर गरिन्थ्यो। त्यसपछि नयाँ लुगा लगाएर पिङ खेलेर घरैमा पैसा गर्ने, अरूभन्दा पनि हजुर दक्षिणा सँगसँगै बच्चाहरूमा त कति पैसा कसले दियो भन्ने महत्त्व राख्छ नि। असाध्यै रमाइलो गर्नुहुन्थ्यो पैसा? गनिन्थ्यो नि। अब चाहिँ थोरै थोरै पैसा पाइन्थ्यो त्यो बेलामा। अब कहाँ कति कसले दियो भन्ने एकदम हिसाब किताब राखिन्थ्यो, चङ्गा उडाइन्थ्यो। त्यो बेलाको दशैं अत्यन्तै रमाइलो हुन्थ्यो। अब अहिले पनि रमाइलो हुन्छ, तर अब मलाई लाग्छ केटाकेटीको उमेरको दशैं झनै रमाइलो। दशैंमा जस्तो पैसा गर्ने कुरा हुन्छ नि, आशीर्वाद सँगसँगै मामा घर जाँदा होस् अथवा आफ्नो आफन्तका टिका थाप्न जाँदाखेरि कसले कति दियो भने त्यस्तो केही छ? सबभन्दा बढी पाएको पैसा होइन। अब त्यो बेलामा हामीहरू केटाकेटी हुँदाखेरि त अब त्यति धेरै ठुलो पैसा पनि पाइँदैन थियो। केही किन्नु भएको थियो त्यो पैसाले, त्यो जम्मा गरेर हुन्छ नि योजना? अब त्यति धेरै पैसै हुँदैन थियो, त्यस कारणले गर्दा पैसा पाए त्यही दिन भोलिपल्ट 2 दिन 3 दिनमा चाहिँ गरिन्थ्यो। पछि गएर अलिअलि पैसा जम्मा हुन्थ्यो, अलिअलि केही किनिन्थ्यो। हजुर, चक्र खाएर सकिन्थ्यो होला। दशैंको महत्त्व चाहिँ कस्तो छ हामी नेपालीहरूमा? अब यो हामीहरूको एउटा सांस्कृतिक पर्व हो। यो धार्मिक मात्र नभएर यो एउटा सबै नेपालीको साझा सांस्कृतिक पर्व हो भन्ने मलाई लाग्छ। यसको केही प्राचीन पौराणिक
महत्त्व पनि रहेको छ। हजुर हजुर यो असतमाथि सत्यको विजय, आसुरी प्रवृत्तिमाथि दैवी प्रवृत्तिको विजय को रूपमा पनि यसलाई हामीले मनाउने गर्छौँ। र यसको सांस्कृतिक सामाजिक परिवेश पनि छ। यो वर्ष दिनभरिका दुःखहरूलाई बिर्सिएर हामी यो चाडपर्वमा सहभागी हुन्छौँ, आफूभन्दा मान्यजनहरूबाट आशीर्वाद ग्रहण गर्दछौँ। टाढा टाढा रहेका हजुर अब त्यो टिकाको पनि जमराको पनि आफ्नै त्यसको विशेषता छ, त्यसको केही अर्थहरू छन्। र टाढा टाढा रहेका परिवारका सदस्यहरू पनि दसैँमा घरमा जम्मा हुन्छन्। एउटा अत्यन्तै रमाइलो यो चाहिँ मलाई लाग्छ नेपालीहरूको एउटा मौलिक चाड हो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कि दसैँको छुट्टै महत्त्व छ हैन, त्यसमा पनि यहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, उप प्रधानमन्त्री भइसकेको व्यक्ति, परराष्ट्र मन्त्री भइसकेको व्यक्ति, एउटा प्रभावशाली नेता हुनुहुन्छ। तपाईँको हातमा टिका थाप्नको लागि तपाईँ कार्यकर्ता, नेता, नागरिकहरू आउनुहुन्छ कि आउनुहुन्न? मैले चाहिँ त्यो सुरुदेखि नै त्यो परम्परा सुरु गरिनँ। अब यो वास्तवमा यसलाई राजनीतिक रङ दिनुभन्दा हामीले परिवारकै सदस्यहरूको बिचमा मनाउनु राम्रो हुन्छ भन्ने मलाई लागेको हुनाले मैले त्यसतर्फ इन्करेज गरिनँ। तर आकल झुकल केही साथीहरू आउनुहुन्छ, आइसकेपछि स्वाभाविक रूपले शुभकामनाको आदान प्रदान त भइ नै हाल्छ। चिया पनि कार्यक्रम सम्पन्न भइसक्यो होला त्यसो? यसपटक हामी अब चुनावमै व्यस्त रह्यौँ, चुनावको तयारीमा, त्यसैले पार्टीगत रूपमा हामीले भव्य चियापान कार्यक्रमको आयोजना गरेनौँ। बरु म आफै पनि कतिपय चियापान समारोहमा सहभागी भएँ। यति बेला हामीलाई हेरिरहनु भएका दर्शकहरूलाई दशैंको यो पावन अवसरमा के भन्न चाहनुहुन्छ, के सन्देश? म एउटा वास्तवमा यो अवसरको पनि सदुपयोग गर्दै प्रत्येक नेपाली जनतालाई निवेदन गर्न चाहन्छु कि हाम्रो आफ्नै मौलिक संस्कृति छ, परम्परा छ, सनातन धर्म छ, यो अत्यन्तै गौरवशाली छ। सनातन धर्म भनेको केवल पूजा आराधना गर्ने, मन्दिरमा जाने विषय मात्र होइन। के हो बताइदिनुहोस्? वास्तवमा सनातन धर्म भन्नाले एउटा हामीले व्यक्तिभित्र रहेको जुन मानवता छ त्यो मानवताको अभिव्यक्ति हो। जस्तो हाम्रो अब सनातन धर्मको मूल केही मान्यताहरू छन् जो वेदमा आधारित छन्, केही गीतामा पनि आधारित छन्। तर यो सनातन धर्मको मूल स्रोत वेद भनिन्छ, 4वटा वेदहरू छन्। अब त्यो वेदमा केही कर्मकाण्डका विषयहरू पनि छन् जो हामी जन्मदेखि मृत्युसम्मको संस्कारको रूपमा गर्छौँ। केही संहिताहरू पनि छन्, केही हामीले एउटा चाहिँ मानव जातिले पालना गर्नुपर्ने नियमहरू जस्तो छ, र केही चाहिँ दार्शनिक पक्षमा पनि छन्। अब यो एक प्रकारले जीवन जिउने कला हो। जस्तो अब वेदमा केही कुराहरू उल्लेख छन्, जस्तो म यहाँलाई चाहिँ निवेदन गरौँ। एकम सत विप्रहा बहुधा वदन्ति, सत्य एउटै छ, अर्थात् सत्य भन्नाले भगवान एउटै छ, त्यसलाई प्राप्त गर्ने बाटो मात्र फरक छ भनेर हाम्रो सनातन धर्मले सबै बाटोहरूको, सबै सम्प्रदायको, सबै आस्थाको अस्तित्वलाई स्वीकार गरेको छ। सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता हाम्रो सनातन धर्मको मूलभूत चरित्र हो। त्यसको साथसाथै अब हाम्रो एउटा म यहाँलाई चाहिँ निवेदन गरौँ, भगवान श्रीकृष्णले गीतामा अत्यन्तै महत्त्वपूर्ण उपदेशहरू दिनुभएको छ। अर्जुनलाई एउटा प्रतीकको रूपमा राखेर प्रत्येक व्यक्तिले निर्वाह गर्नुपर्ने कर्तव्यका बारेमा उहाँले बताउनु भएको छ, र जीवनमा कसरी सुख प्राप्ति गर्ने, कसरी आफ्नो आत्मोन्नति गर्ने भन्ने बारेमा त्यहाँ थुप्रो चर्चा भएको छ। मलाई गीतामा मनपर्ने एउटा असाध्यै महत्त्वपूर्ण श्लोक यहाँ म यहाँलाई सुनाउन पनि चाहन्छु। भगवान श्रीकृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको छ, कर्मण्ये बाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफलेर हेतुर्भुर्मा ते सङ्गस्तो अकर्मणि।
योगस्थ कुरु कर्मणि योगस्थ कुरु कर्मणि संग त्यक्त्वा धनञ्जय सिद्ध सिद्धयो समो भूत्वा समतम योग उच्यते। अर्थात् कर्म गर्नु तिम्रो कर्तव्य हो। तिमी कर्मविहीन भएर रहनु हुँदैन। त्यो तिम्रो स्वधर्म होइन। काम गर्नुपर्छ तर निष्काम भावनाले, किनभने कर्ममा मात्र तिम्रो अधिकार छ, फलमा तिम्रो नियन्त्रण छैन। र त्यसको साथसाथै योगस्थ कुरु कर्माणि, योगस्थ भएर कर्म गर। संग त्यक्त्वा धनञ्जय, संग भने आसक्ति सबै त्याग गरेर कर्म गर। सिद्ध सिद्धयो समभूत्वा समतम योग उच्यते। सिद्ध सफलतामा असफलतामा, सिद्धिमा असिद्धिमा पनि समभाव राखेर काम गर। त्यही नै योग हो। योग भनेको फेरि के हो भने, योग भनेको जोड्नु। जोड्ने के? आत्मा र परमात्मा। त्यो आत्मा र परमात्मालाई जोड्ने योगको प्राप्ति नै यही समभावमा छ भनेर भगवान श्री कृष्णले भन्नु। यस्ता कयौं जीवन दर्शनहरू छन्। अहिले हाम्रो समाजवादको कुरा गर्छौं नि, हैन? समाजवाद जस्तो सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् सुख भाग भवेत्। सबै सुखी हुन्, सबै निरोगी रहन्, भने यो यही नै हो नि समाजवाद भनेको। यस्ता कयौं दर्शनहरू हाम्रो वेदमा छन्, हाम्रो सनातन धर्ममा छन्। अहिले हामीले जुन आधुनिक विज्ञानको कुरा गरिराखेका छौं, प्राचीन कालमा हजारौं वर्ष अगाडि हाम्रा ऋषि मुनिहरूले तपस्या गरेर खगोल शास्त्र, आयुर्वेद, औषधि उपचारको शास्त्र, गणित लगायतका यस्ता कयौं आविष्कारहरू त्यो बेलामा गरेका थिए। ती सबै कुराहरू हामीले बिर्सेका छौं। त्यसकारणले गर्दाखेरि म आज यो दशैंको शुभ अवसरमा भन्न चाहन्छु कि हामीले ज्ञान र विज्ञान, आध्यात्म र विज्ञान यो सँगै लिएर जान सक्यौं भने एउटा सफल मानवको भूमिका हामी निर्वाह गर्न सक्छौं, शान्ति प्राप्त हुन सक्छ। जस्तो यसो भनिरहँदाखेरि तपाईलाई बेला बेलामा आरोप पनि लाग्ने गर्छ, राष्ट्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, हैन? जुन सनातन धर्मको जसरी तपाईले व्याख्या विश्लेषण गर्नुभएको छ, बुझाइरहनु भएको छ हामीलाई, यो नै अपरिहार्यता हो आजको सुखी नेपाली समृद्ध नेपालको लागि भनिरहँदाखेरि। राष्ट्र फ्यालेर, हैन, कमल थापापछि गणतन्त्रवादी भयो, त्यो खालको पनि टिका टिप्पणी भइरहेको छ नि। त के हो? 50 वर्षको त्यो मुद्दालाई, कानमा बोकेर हिँडेको मुद्दालाई फ्यालेर लत्याएर कमल थापा कहाँ जाँदैछ भन्ने खालको पनि छ। त्यसको पनि त कारण होला नि, हैन? वास्तवमा मैले अत्यन्तै प्रतिकूल अवस्थामा राज संस्थाको एजेन्डा बोकेर हिँडे। जब सिङ्गो मुलुक गणतन्त्रमय भएको थियो, मेरै अग्रजहरू सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी सबै गणतन्त्रमा गएको बेलामा म एक्लैले, अहिले भन्दाखेरि नितान्त एक्लैले राज संस्थाको एजेन्डा बोकेर हिँडे। निस्वार्थ भावले, कुनै पद सुविधा प्रतिष्ठा पाउँछु भन्ने होइन। किनभने त्यो बेलाको प्रतिकूल अवस्था त हामीले एउटा वडा सदस्य पनि जित्न सक्ने अवस्था थिएन। त्यो एजेन्डा बोकेर हामीले हिँड्यौं। तर अब यो 15 वर्षको राजनीतिक अभ्यास, देशको धरातले यथार्थ र स्वयं राजा वा राज संस्थाको व्यवहारको कारणले गर्दा मैले आफ्नो मार्ग परिवर्तन गरेको हुँ। वास्तवमा कुनै पनि विचार समय काल परिस्थिति अनुसार परिमार्जन गर्दै जानु पर्दछ। त्यही अनुरूप मैले अघि नै भने देशको धरातली यथार्थ, जनताको भावना र स्वयं राजाको क्रियाकलाप व्यवहारको कारणले गर्दाखेरि मैले त्यो एजेन्डा छोडेको। मुद्दालाई तपाईले हजुर लोकतन्त्रको बाटोमा हिँडे म। कारण त्यही हो। तपाईले यसरी नै बुझाउनु भएको छ सबै जनतालाई। हजुर। जस्तो गणतन्त्रको बाटोमा तपाईँ हिँडिरहँदाखेरि केपी शर्मा ओलीबाट प्रभावित हुनुभयो कमल थापा, फेरि यसरी पनि चित्रण गरिएका छन्, कमल थापा नेकपा एमालेको प्रवक्ता हो कि नेकपा एमालेको नेता हो कि के हो भनेर त्यो पनि एउटा छ कि के हो? वास्तवमा अब जहाँसम्म नेकपा एमाले वा केपी ओलीसँगको सम्बन्ध छ, हेर्नुहोस्, हामीहरू दुई अलग पार्टी हौँ, हाम्रा फरक फरक विचारहरू छन्, तर कतिपय राष्ट्रिय मुद्दामा हामीहरूको समानता पनि छ। खास गरी
राष्ट्रियताको विषयमा, स्थायित्वको विषयमा, आर्थिक समृद्धिको विषयमा हाम्रा समान धारणाहरू छन् र व्यक्तिगत रूपमा केपी ओलीसँग केही आत्मीयता पनि छ। उहाँसँग सँगै बसेर काम गर्ने अवसर प्राप्त भयो। यी सबै कारणले गर्दाखेरि अलिकति सकारात्मक कुराहरू मैले एमाले वा केपी ओलीको पक्षमा बोलेको हुँ। उहाँहरूले गलत गर्दाखेरि गलत भयो पनि भनेको छु। म वास्तवमा कुनै पनि व्यक्ति, दल वा सरकारको बारेमा निरपेक्ष भएर आलोचना समर्थन गर्दिनँ। हेर्नुहोस्, म त एउटा सापेक्षिक ढङ्गबाट गुण र दोषलाई केलाएर समर्थन वा विरोध गर्ने गर्दछु। होइन, अब केही कुराहरूमा राम्रो देखेको छु, केही कुराहरूमा देखेको छु। अब खास गरी मैले अहिले अब केपी ओली वा नेकपा एमालेको विगतका कुराहरूलाई पन्छ्याउने हो भने पछिल्लो कालखण्डमा राष्ट्रियताको संरक्षण र सम्वर्धनमा केपी ओली र नेकपा एमालेले अत्यन्तै सकारात्मक भूमिका निर्वाह गरेको मैले पाएको छु। पहिलो त हेर्नुहोस्, अब म केपी ओलीको नेतृत्वमा म आफै सरकारमा थिएँ, उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री भएर। त्यो बेलामा मधेसमा आन्दोलनको आगो बलिराखेको थियो। भारतले आर्थिक नाकाबन्दी लगाएको थियो। त्यो समस्या समाधान गर्नको निमित्त परराष्ट्र मन्त्रीको हैसियतबाट मैले जुन भूमिका निर्वाह गरेँ त्यसमा केपी ओलीको आड भरोसा, केपी ओलीको मार्गदर्शन रहेको थियो। उहाँको साथ नभएको भए मैले पनि त्यति निर्भीक रूपमा जान सक्ने स्थिति थिएन र मैले उहाँलाई त्यो बेलामा एउटा सच्चा राष्ट्रवादीको रूपमा, हेर्नुहोस्, अब त्यत्रो ठुलो देश भारतले नाकाबन्दी लगाएको छ, केपी ओली त्यो प्रधानमन्त्री हो जसले हामीलाई नेपालको राष्ट्रिय स्वाभिमानमा 1 इन्च पनि आँच आउन नदिकन हामीले यो समस्या समाधान गर्नुपर्छ भनेर प्रोत्साहित गर्नुभयो। र त्यसको साथसाथै हेर्नुहोस्, केपी ओली, मलाई लाग्छ केपी ओलीको बारेमा कति नकारात्मक कुरा होला, तर सकारात्मक कुरा पनि हामीले बुझ्नु पर्दछ। उहाँ त्यो व्यक्ति हो जसले भारतीयले लगाएको नाकाबन्दी अन्त नभएसम्म म भारत भ्रमणमा जान्न भनेर चाहिँ घोषणा गर्नुभयो र भयो पनि त्यही। हेर्नुहोस्, हामीले आफ्नो राष्ट्रिय स्वाभिमानलाई कायम राखेर नाकाबन्दीको अन्त गर्यौं र त्यसको साथसाथै हजुर, त्यसको साथसाथै मधेसको आन्दोलन पनि हामीले राष्ट्रिय हितको पक्षमा मत्थर तुल्यायौं र यसरी त्यसको साथ पछिल्लो हेर्नुहोस् त, अब के अरे यो अब अनेक अवगुणहरू होला, तर हामीले गरेको कामको श्रेय पनि दिनुपर्छ। एक प्रकारले भन्ने हो भने नेपालका राजनीतिक नेतृत्वले कालापानी भन्दा पश्चिमको भूभागलाई करिब करिब बिर्सिसकेको अवस्था थियो। जुनसुकै कारण परिस्थितिमा होस्, तर लिम्पियाधुरा समेत समेटिएको नेपालको भूभागमा दाबी मात्र होइन, त्यसलाई संवैधानिकता प्रदान गर्ने काम केपी ओलीकै नेतृत्वमा भयो। करिब करिब बिर्सिसकेको भूभागलाई भनेपछि उहाँको व्यवहारबाट तपाईँ अत्यन्त प्रभावित भएर यही राष्ट्रियताको कारणले हजुरले तालमेल गर्नुहुन्छ उहाँसँग, हैन त? प्रयास गरिराखेका छौँ। अहिले पनि हाम्रो कुरा टुङ्गिसकेका छैन। सक्दैन तपाईको पार्टी के छ? यो राम्रो प्रश्न गर्नुभयो। हामी एक्लै पनि लड्दैछौँ। अब देशभरि 165 वटा निर्वाचन क्षेत्र प्रतिनिधि सभाको र त्यसपछि 330 प्रदेश सभा निर्वाचन क्षेत्रमा अधिकांश ठाउँमा हामी उम्मेदवार खडा गर्दैछौँ। त्यहाँ हामी एक्लै नै लड्छौँ, तर केही ठाउँमा हामी तालमेलको प्रयास गरिराखेका छौँ। किनभने हेर्नुहोस्, अब अहिले गठबन्धनको राजनीतिक अभ्यास सुरु भएको छ। एकातिर कांग्रेस, माओवादी लगायतका राजनीतिक 5 दलको गठबन्धन छ, अर्कोतर्फ सिंगै नेकपा एमाले एउटा ठुलो पार्टी छ। यस्तो स्थितिमा हाम्रो जस्तो एउटा सानो पार्टीले, त्यसमाथिले राप्रपा नेपाल पुनर्जागृत भएको त भर्खर 6-7 महिना भयो, हामीले एक्लैले चुनाव लडेर जित्न कठिन हुने म देखिरहेको छु। हैन, प्रयास गर्छौँ हामी। गठबन्धनको चुनौती छ, गठबन्धनको चुनौती छ, त्यसकारणले अलिकति अप्ठ्यारो छ। र फेरि मेरो अहिलेको लक्ष्य भनेको राप्रपा नेपाललाई राष्ट्रिय पार्टी बनाउने हो। अब राष्ट्रिय पार्टी बनाउनलाई समानुपातिकबाट म देशभरिबाट 3% ल्याउँछु भन्ने मलाई लाग्छ, त्योभन्दा बढी नै ल्याउँछु। तर प्रत्यक्षमा एकजना जितेन भनेदेखि त त्यो 3% खेर जान्छ चाहिँ। त्यसकारणले प्रत्यक्षमा कमसेकम
केही ठाउँमा जित्नको निमित्त हामी नेकपा एमालेसँग सहकार्य गर्ने प्रयास गरिराखेका छौँ। मैले अनुरोध गरिराखेको छु। उहाँहरू पनि सकारात्मक हुनुहुन्छ, तर अझै टुङ्गो लागिसकेका छैन। जस्तो यहाँले भन्नुभयो चुनाव एउटा चुनौती छ, चुनावको चुनौती छुट्टै छ, त्यसमा नि गठबन्धनको चुनौती। अर्कोतर्फ भर्खरै 6-7 महिना तपाईँको नयाँ पार्टी निर्माण भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपाल होइन, त्यसमा पनि अब तपाईँहरूले कसैको सहारा लिनुपर्छ भनेर जुन सङ्केत गरिरहनु भएको छ, त्यसको सहारा भनेको नेकपा एमाले होइन, त्यो रहेको छ। तर अर्कोतर्फ तपाईँ राष्ट्रिय पार्टी बन्नु छ, देशमा एउटा नम्बर 1 पार्टी बन्नु छ, देशको ठुलो पार्टी बन्ने हाम्रो एउटा लक्ष्य छ भनिरहनु, त्यो सम्भव छ देख्नुहुन्छ? होइन, तपाईँको पार्टीलाई राष्ट्रिय पार्टी बनाउनु? हजुर, राष्ट्रिय पार्टी बनाउनु सम्भव छ। राष्ट्रिय पार्टी बन्नको निमित्त अहिलेको कानुन अनुसार प्रत्यक्षमा कम्तीमा 1 ठाउँमा र समानुपातिकबाट 3% भन्दा बढी ल्याउनु पर्छ। अहिलेको स्थितिमा मलाई लाग्छ 3% भन्दा बढी नै हामीले मत प्राप्त गर्छौँ। मलाई लाग्छ त्यो हामीले 6-7% मतको आशा गरिराखेका छौँ, किनभने नेपालमा संवर्धनवादी विचार बोक्ने एउटै मात्र पार्टी राप्रपा नेपाल हो। संवर्धनवादी र यसमा के भने लोकतान्त्रिक हिन्दू राष्ट्र, लोकतान्त्रिक हिन्दू राष्ट्रको एजेन्डा बोक्ने एक मात्र पार्टी राप्रपा नेपाल हो। र अहिले जुन किसिमबाट एउटा धर्म परिवर्तनको डढेलो लागेको छ, डढेलो लागेको छ र सिङ्गै गाउँका गाउँ धर्म परिवर्तन भइराखेको छ। र त्यसको साथसाथै के भने हाम्रो पहिचान र राष्ट्रिय एकताको आधार कमजोर हुँदैछ। यो अवस्थामा धर्म परिवर्तनको डढेलोबाट संसदमा हिन्दू राष्ट्रको पक्षमा आवाज विहीन नहोस्, हिन्दू राष्ट्रको दियो ननिभोस् भन्ने आम जनताको भावना छ, चाहना छ। कमसेकम सानो समूह भए पनि हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउने होस् भन्ने भएको हुनाले त्यो महसुस मैले गरेको छु। 50 वर्षदेखि बोकेको मुद्दा हो नि तपाईको त हिन्दू राष्ट्र। 50 वर्ष भन्दा नि यो त पछिको कालखण्डमा चाहिँ अब जति बेला खास गरी यो नेपाल पहिले त हिन्दू राष्ट्रै थियो। यो 2063 सालपछि हिन्दू राष्ट्रको पहिचानलाई समाप्त गरेर हजुर 63 सालपछि धर्मनिरपेक्षता लादियो र त्यो धर्मनिरपेक्षताको आडमा हाम्रो सनातन धर्म संस्कृतिलाई समाप्त पार्ने गयो। त्यसपछि हामीले सशक्त रूपमा, यो पनि मलाई गर्वको अनुभव हुन्छ कि जब धर्मनिरपेक्षता लादियो, हिन्दू राष्ट्रको पहिचान समाप्त पारियो, त्यो बेला कोही बोलिराखेका थिएनन्, कुनै राजनीतिक दल बोलिराखेका थिएन, धार्मिक सामाजिक संस्थाका व्यक्तिहरू पनि सामान्य झिनो स्वरले मात्र बोलिरहेको। त्यो बेलामा आफ्नो चाहिँ के अरे एउटा ज्यानलाई पनि जोखिममा राखेर हिन्दू राष्ट्रको पक्षमा बोल्ने एउटै मात्र पार्टी राप्रपा नेपाल र हामी नै थियौँ। हेर्नुहोस्, त्यो कुरो जनताले बुझेका छन्। होइन, त्यो त राप्रपा नेपालै हो। मैले त अहिले त त्यो बेलाको यो हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पनि राप्रपा नेपालै हो। तपाईँलाई म स्मरण गराउँ, जति बेला त्यो बेलामा 63 सालको परिवर्तनपछि पशुपति शमशेरजीले नेतृत्व गर्नुभएको र सूर्यवासजीले नेतृत्व गर्नुभएको दुवै पार्टी धर्मनिरपेक्षताको पक्षमा थिए, गणतन्त्रको पक्षमा थिए। राप्रपा नेपाल मात्रै थियो हिन्दू राष्ट्रको पक्षमा। उहाँहरू पनि धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्थ्यो। जुन दिन धर्मनिरपेक्षताको घोषणा गर्यो यो त्यो बेलाको अन्तरिम संसदले र त्यसपछि जुन संविधान सभाको पहिलो बैठकबाट एउटा धर्मनिरपेक्षता र गणतन्त्रको घोषणा भयो, त्यो बेलामा त उहाँहरू त्यतैपट्टि हुनुहुन्थ्यो। हामी मात्रै, म मात्रै एक्लो थिएँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो आम जनतालाई थाहा छ। र आजसम्म मैले कतिपयले मलाई आरोप लगाउँछन् हिन्दू राष्ट्रको एजेन्डा छोड्यो भन्ने कुराहरू। अनेक आरोप लगाउँछन्, त्यो सब छन्, आरोप लगाउँछन्। आरोप त लाग्नै गर्छ, एउटा सार्वजनिक जीवनमा भएको व्यक्तिलाई आरोप प्रत्यारोप त हुन्छ। हेर्नुहोस्, भगवान श्री राम त चाहिँ हजुर आरोपबाट मुक्त हुनुहुन्थेन भने मलाई त्यो लाग्छ स्वाभाविक हो। त्यसलाई मैले अन्यथा ठानेको पनि छैन। कति भ्रम परेर गरेका छन्, कतिले बुझेर पनि मलाई मेरो चरित्र हत्या गर्ने उद्देश्यले गरेका छन्। हजुर छन्, योजनाबद्ध र सङ्गठित रूपमै लागिराखेका छन्। तर एउटा कुरो चाहिँ म यहाँ के भन्न चाहन्छु भने हेर्नुहोस्, जोड्न चाहन्छु, मैले हिन्दू राष्ट्रको कुरा गरेर धर्मको आधारमा राजनीति गर्न खोजेको होइन। एक दोस्रो कुरो, मैले हिन्दू राष्ट्रको कुरा गरेर एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण र सुविधा दिनुपर्छ भनेको होइन। धर्मको आधारमा वा हिन्दू धर्मको आधारमा शासन चल्नुपर्छ, कानुन बन्नुपर्छ भनेको होइन। हेर्नुहोस्, म
एउटा पढे लेखेको जान्ने बुझ्ने मान्छे छु हजुर हजुर म सबै धर्मप्रति सम्मान गर्छु हजुर सबै धर्मको भगवानप्रति सम्मान गर्दछु हजुर हजुर र मेरो अघि पनि मैले भने मेरो सनातन धर्म र संस्कृतिले सबै धर्मका बीचमा समभाव पूर्ण धार्मिक स्वतन्त्रता धार्मिक सहअस्तित्व र सहकार्यको पाठ मलाई सिकाएको छ त्यसकारणले गर्दाखेरि म कुनै धर्मको विरोधी होइन हेर्नुहोस् म मेरो केवल सनातन धर्मको सम्मान गर्नुहुन्छ तपाईँ सबै धर्मको सम्मान गर्दै सनातन धर्मको रूपमा हाम्रो सनातन धर्म जुन एउटा गौरवशाली चाहिने परम्परा छ यसको पनि संरक्षण हुनुपर्छ यसको संरक्षण गरेर पनि देशको विकास गर्न सकिन्छ भन्ने मान्यता बोक्ने भएको हुनाले अरू कुनै पनि अब चाहिँ धर्ममा लागेका चाहे चाहिँ मुस्लिम हुन् चाहे इसाई हुन् उहाँहरूले बुद्धिस्ट हामी सनातन धर्मकै परिवार हौँ तर के भनेदेखि अरू चाहिँ धार्मिक सम्प्रदायमा रहेका इस्लाम इसाई धर्मकाहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा पहिचानको रूपमा हिन्दू राष्ट्रको कुरा गरेका हौं हामी सबै धर्मको संरक्षण पनि गर्छौं त्यसको सम्मान पनि गर्छौं अन्यथा कहिले पनि त्यो ठान्नुपर्ने जरुरी छैन भन्ने भनेपछि कमल थापाले चटक्कै यो हिन्दू राष्ट्र छोड्नु भएको छैन पटक्कै छोडेको छैन आरोप त लाग्छ नि हैन आरोप लगाउने त्यसलाई फाल्नु भएको छैन कुल्चिनु भएको छैन आरोप लगाउने लगाउँछन् तर के भन्दा जुन दिनदेखि मैले हिन्दू राष्ट्रको पक्षमा वकालत गर्दै आएको छु मेरो फेरि एउटा कुरो के भन्दै हेर्नुहोस् केवल संविधानमा हिन्दू राष्ट्र भन्ने दुई शब्द लेखाउने मात्र मेरो उद्देश्य होइन मैले अघि नै भने नि म एउटा संवर्धनवादी विचारको पक्षमा छु संवर्धनवादी विचारले सनातन धर्म संस्कृति परम्पराको रक्षा गर्छ र रक्षा गरेर पनि राष्ट्रको निर्माण गर्न सकिन्छ जसरी अमेरिका वा युरोपमा उनीहरूले आफ्नो धर्मको रक्षा गरेर पनि त्यो मूल्य र मान्यता इसाई मूल्य र मान्यतामा आस्था र विश्वास राखेर पनि देशको विकास गर्न सकिन्छन् भने हामीले आफ्नो सनातन धर्म संस्कृतिलाई मास्नुपर्ने जरुरी छैन भन्ने मान्यता बोकेको हुनाले मेरो पार्टीको विचार पनि भएको हुनाले यहाँले अत्यन्तै राम्रो कुरा गर्नु भएको छ बुझ्नेले बुझेका छ नबुझ्नेले यहाँले अघि नै भनिसक्नु भएको छ त तपाईसँग कोही छैन नि त एक्लो हुनुहुन्छ नेता कार्यकर्ता जनता तपाईका हिजो कमल थापा भन्ने बित्तिकै तपाईको वरिपरि धेरै मान्छे थिए 2070 साललाई म सम्झन चाहन्छु कमल थापा चाहिन्छ अपरिहार्यता हो हैन आजको आवश्यकता हो भने तपाईका धेरै मान्छे थिए कि जनता थिए तपाईको साथ नेता कार्यकर्ता थिए तर त्यो साथ गिर्दै आज तपाई ओलीको साथ अनि म एउटा कुरा यहाँलाई निवेदन गरौँ बडो राम्रो चाहिने प्रसंग उठाइदिनु भयो वास्तवमा अहिले म एक्लो छैन म एक्लो त 2063 सालमा थिए 2063 सालमा मैले अघि पनि भने मेरो साथमा कोही थिएनै थिएन 2063 सालको जनआन्दोलन पछि जुन राप्रपा नेपाल मैले स्थापना गरेर हिँडे राप्रपा नेपाल स्थापना गरेर हिँड्दाखेरि म नितान्त एक्लो थिएँ मेरा सबै अग्रजहरू बलेको आगो ताप्नको निमित्त हिँड्नुभयो मेरा सबै चाहिने सहकर्मीहरू नदीको प्रवाहसँगै बगेर हिँड्न तयार हुनुभयो म एक्लैले राप्रपा नेपाल खडा गरेर त्यो नदीको प्रवाहको बीचमा उभिएर त्यो प्रवाहलाई रोक्ने प्रयास मैले गरेँ हेर्नुहोस् त्यो बेलामा म एक्लो थिएँ मैले आफ्नो सङ्घर्षबाट हाम्रो विचारको शक्तिबाट जनताको विश्वास आर्जन गर्दै जाँदा 2070 सालमा पुग्दाखेरि कांग्रेस र कम्युनिस्ट पछिको तेस्रो ठूलो शक्ति बनाउन हामी सफल भयौं त्यसपछि फेरि बलेको आगो ताप्न चाहनेहरू मेरो साथमा आए अनि त्यसपछि तपाईले अघि भने जस्तै नेताहरू पनि थपिए कार्यकर्ता पनि थपिए पशुपति जी पनि आउनुभयो प्रकाश जी पनि आउनुभयो लोकेन जी पनि आउनुभयो सबै आउनुभयो तर फेरि के भन्देखुन चाहिँ नि अहिले म तुलनात्मक रूपमा उहाँहरुसँग नभए पनि देशभरि हेर्नु 6 महिनाको अवधिमै हामीले देशको चाहिँ 77 जिल्लामा पार्टीको संगठन विस्तार गरेका छौं अधिकांश पालिकाहरूमा पार्टीको संगठन विस्तार भएको छ हजारौंको संख्यामा कार्यकर्ताहरू यो राप्रपा नेपालको लोकतान्त्रिक हिन्दू राष्ट्रको पक्षमा आएका छन् त्यसकारण अहिले त म एक्लो छैन पार्टी अहिले तुलनात्मक रूपमा सानो छ तर म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु हेर्नुस् हिजोको अत्यन्तै प्रतिकूल अवस्थामा विपरीत धार बोकेर पनि आफ्नो निष्ठा इमानदारीता र कडा परिश्रमको आधारमा हामीले
राप्रपा नेपाललाई देशको तेस्रो ठुलो शक्ति बनाउन सक्यौं भने अहिले त अत्यन्तै सहज अवस्था छ, अनुकूल परिस्थिति छ। मलाई लाग्छ म 4-5 वर्षको बीचमा फेरि राप्रपा नेपाललाई देशको प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित गराउन सक्छु भन्ने राष्ट्रिय पार्टी बन्न सक्नुहुन्छ त त्यसो भए तपाईको अहिले यो अभियान तपाईको त्यही छ। हजुर, अहिले यो चुनावबाट राष्ट्रिय पार्टी बनाउने 5 वर्ष पछाडिको अर्को चुनावबाट त देशको अग्रणी शक्तिकै रूपमा राप्रपा नेपाललाई स्थापित तर अध्यक्षज्यू राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले हामीसँग के भन्नुभएको छ भने राप्रपा नेपालले एक सिट पनि जित्दैन, हेरिराख्नुहोस् भन्नुभएको छ। ठिक छ, अनि के भयो त, मेरो उहाँहरूलाई शुभकामना छ, उहाँहरू ठुलो हुनुहोस्, उहाँहरू फैलिएर जानुहोस्। अब वास्तवमा मैले नै खडा गरिएको घरमा आर्जेको घरमा चाहिँ उहाँहरू बसिराख्नु भएको छ, रमाइलो गर्नुहोस्, मेरो केही पनि आपत्ति छैन। हेर्नुहोस्, मेरो उहाँहरूसँग वैमनस्य छैन, मेरो उहाँहरूसँग कुनै किसिमको प्रतिस्पर्धा पनि छैन। यो त अब भविष्यले देखाउने कुरा हो, देखाउने कुरा। हेर्नुहोस्, अब होइन, अहिले अब चाहिँ नि वैचारिक रूपमै हामी अलिकति फरक छौँ। अब त्यही पनि वैचारिक रूपमा फरक भए पनि अब एमालेसँगै सहकार्य गरेर अगाडि बढ्न त हामी तयार भइराखेका छौँ भने राप्रपासँग सहकार्य गर्न सकिन्छ। तर उहाँहरूमा अहिले निकै दम्ब रहेको मैले देखेको छु। मैले वास्तवमा प्रस्ताव पनि गरेँ सहकार्यको, तर उहाँहरूले त्यसलाई स्वीकार गर्नु भएन। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब त्यो चाहिँ के अरे ल्याउनु भएको छ। अनि ठिक छ नि, सबैलाई उहाँलाई मेरो शुभकामना छ। हेर्नुहोस्, अब मैले चाहिँ नि उहाँहरूको विषयमा कुनै किसिमको नकारात्मक टिका टिप्पणी गर्न चाहन्न। हिजो सँगै बसेर काम गरेका साथीहरू हुनुहुन्छ, सबैमा चाहिँ नि मेरो सद्भाव छ, शुभकामना छ, उत्तरोत्तर प्रगति होस् भन्ने नै म चाहन्छु। म आफ्नो बाटोमा हिँडेको छु। हेर्नुहोस्, मेरो आफ्नो कन्साइन्सले देखेको, मेरो आफ्नो अन्तरात्माले चाहिँ नि जुन बाटो देखाइराखेको छ त्यो बाटोमा हिँडेको छु र मलाई लाग्छ मैले लिएको यो बाटो नै मूल बाटो हो र अन्ततगत सबैले यही बाटोमा आउनु पर्छ भन्ने मलाई लाग्छ। उहाँले अब आगामी निर्वाचनपछि प्रधानमन्त्री बन्छु भन्ने सपना पनि देख्नु भएको छ, के छ? होइन, मेरो शुभकामना छ। मेरो भाइ हो, उहाँलाई चाहिँ शुभकामना छ। हेर्नुहोस्, अब मलाई चाहिँ नि विस्थापित गर्ने बेलामा उहाँहरूले 6 महिनाभित्रमा आन्दोलन गरेर राजालाई नारायणीमा फर्काउँछौँ, हामी देशको प्रधानमन्त्री हुन्छौँ भनेर भन्नुभएको थियो। स्थानीय चुनावमा के परिणाम आयो, अहिले के अवस्था छ भनेर चाहिँ नि आफूले आत्मसमीक्षा गरे हुन्छ। त्यति मात्र होइन, मलाई अब केपी ओलीसँग के अरे मिलेर जान लाग्यो भनेर चाहिँ नि आरोप लगाउनुहुन्छ। उहाँहरू एक सिटको निमित्त केपी ओलीसँग चाहिँ नि अनुनय विनय उहाँहरू पनि गरिराख्नु भएको छ। केपी ओलीसँग मिलेर चाहिँ नि चुनाव लड्नको निमित्त उहाँहरू अनुनय विनय गरिरहनु भएको छ। हेर्नुहोस्, हामी त एउटा स्वाभिमानको आधारमा कुरा गरिराखेका छौँ। उहाँहरू त एउटा एक किसिम केपी शर्मा ओलीसँग सहकारी गर्ने हो कि केपी शर्मा ओलीको चाहना चाहिँ तपाईसँग सहकारी? हामी दुवैको चाहना हो। दुवैको कारण तपाईँको के भन्दा हुने, हेर्नुहोस्, अब अहिले नेपालको राष्ट्रियता कमजोर हुँदै गइराखेको छ। देशी विदेशी शक्तिहरूको षड्यन्त्रको आधारमा राष्ट्रवादी शक्तिलाई कमजोर बनाउने प्रयास भइराखेको छ। त्यसको शिकार केपी ओली र एमाले पनि भएको छ, कमल थापा र राप्रपा नेपाल पनि भएको छ। नेपालमा राष्ट्रियताको कुरा गर्नको निमित्त सजिलो छ, तर राष्ट्रवादी भएर बाँच्न असाध्यै गाह्रो छ, गाह्रो छ। त्यसकारणले गर्दाखेरि अहिलेको स्थितिमा यो स्थितिमा राष्ट्रियताका पक्षधरहरू एक ठाउँमा उभिनुपर्छ भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि हामीले एउटा राष्ट्रवादी सोच राख्ने पार्टीको रूपमा एमालेसँग सहकार्य गर्न खोजिराखेका। जहाँसम्म तपाईँले भन्नुभयो अब कसले चाहिँ नि राष्ट्रियतालाई दबाब दिन्छ भन्ने कुरा छ, त्यो त अहिले जग जाहेरै छ। मलाई लाग्छ खास गरी 2063 सालको परिवर्तनपछि नेपालमा बाह्य शक्तिको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्ने खतरा देखिएको छ। देशभित्रको राजनैतिक अस्थिरताको कारणले गर्दाखेरि दुवै छिमेकी मुलुकहरू र पश्चिमा मुलुकहरूले नेपालमा
चासो, चिन्ता र हस्तक्षेप बढाइराखेका छन्। एकदम। यसबाटै प्रश्न हुन्छ कि हाम्रो चाहिँ छिमेकी देशहरूको भ्रमण अलि बाक्लिँदैछ हैन, त्यो कुराहरू पनि अब त्यो पनि देखिन्छ। उनीहरूको प्रत्यक्ष संलग्नता देखिएको छ नि अहिले जुन किसिमबाट चाहिँ राजनीतिक त्यसबाट गतिविधिहरू जोगाउनको लागि तपाईँले केपी शर्मा ओलीलाई हात समात्नु भएको छ, उहाँले पनि तपाईँलाई साथ दिनुभएको छ। दुवैको सहकार्यले एउटा देशलाई नयाँ मोडमा काँचुली फेर्न सक्छ। मोक्सी चारपछि यो हामी आशा गर्न सक्छौँ। अब निश्चय पनि अहिले मलाई लाग्छ हेर्नुहोस्, अब चुनाव पछि के परिणाम आउँछ भन्न सकिँदैन, तर अहिलेको हाम्रो प्रयास भनेको हेर्नुहोस्, अब खास गरी म आफ्नो राप्रपा नेपालको कुरा गर्छु। एमालेको आफ्नै चाहिँ एजेन्डाहरू छ। जहाँसम्म राप्रपा नेपालको कुरा छ हेर्नुहोस्, अहिले म अध्यक्षज्यू तपाईँ राप्रपा नेपालको जुन चर्चा गरिरहनु भएको छ नि यो नयाँ पार्टीको, तर एमालेको नीति विचार सिद्धान्त बोकेर चाहिँ कमल थापा हिँडो भन्छन् कि त्यो सब आरोप हुन् हेर्नुहोस्। आरोप हो, झुटा आरोप हो, त्यसमा केही छैन। अब हामी अलग पार्टी छौँ, त्यो अलग पार्टी छौँ। अब के अरे एमालेकै एजेन्डा बोकेर हिँड्ने हो भने त एमालेमै गए भइगयो नि। त्यस कारण त्यो कुराहरू छन्। सैद्धान्तिक रूपमा नीतिगत रूपमा वैचारिक रूपमा विचलन भए अनि उहाँहरू साम्यवादी पार्टी हुनुहुन्छ, हामीहरू संवर्धनवादी पार्टी छौँ। त्यस कारणले गर्दाखेरि वैचारिक रूपमा केही भिन्नता छ, तर राष्ट्रियताको सवालमा स्वाभाविक रूपले हामी एक ठाउँमा छौँ। लोकतन्त्रको सवालमा एक ठाउँमा छौँ। उहाँहरू पनि अब लोकतान्त्रिक पार्टी हुनुहुन्छ, हामी पनि लोकतान्त्रिक अभ्यास गरिराखेका छौँ। अब तर के भनेदेखि चाहिँ मैले भन्दै थिएँ, राजा फर्काउनु पर्छ भनेर पनि लाग्ने, अनि फेरि कम्युनिस्ट पार्टी जो राजा चाहिँदैन भनेर चाहिँ लागिरहेको उसँग साँठगाँठ गरेर आफ्नो अस्तित्व जोगाउनुको निमित्त उहाँहरू जुन किसिमको प्रयास गरिराख्नु, त्यो आफैमा विरोधाभास छ नि। उहाँहरूले त चाहिँ हिम्मत राख्ने हो भने पनि संहिता विरोधी भन्छन् नि त फेरि हो। हामी त चाहिँ संहिताको चाहिँ विकल्पमा दुई तहको सरकार भए पुग्छ। एउटा केन्द्रमा बलियो सरकार र स्थानीय तहमा अहिलेको पनि भन्दा पनि बढी अधिकार सम्पन्न सरकार भयो भन्ने हुन्छ। र हाम्रो मान्यता भनेको के हो भनेदेखि अहिलेको संविधानको परिधिभित्र रहेर संविधानसँग सहकार्य गर्दै परिवर्तनतर्फ जाने हो। त्यही हो हैन, हरेक पार्टीको आफ्नो एजेन्डा त हुन्छ नि। अब म चुनावको चर्चा गर्छु। हेटौँडा 1बाट तपाईँ चुनाव लड्दै हुनुहुन्छ हैन? हजुर। के छ तयारी? तयारी एकदम राम्रो छ। अहिले वास्तवमा अब मैले करिब 5 दशकदेखि मकवानपुर जिल्लामा जिल्लाको विकासमा जनताको हितमा क्रियाशील रहेको छु र मैले विगतमा जिल्लाको विकासको निमित्त गरेको योगदान जनतालाई राम्रोसँग थाहा छ। खास गरी प्रत्येक गाउँमा खानेपानी पुर्याउने, बिजुली पुर्याउने, बाटो पुर्याउने, प्रत्येक वडामा स्कुल स्थापना गर्ने, स्वास्थ्य चौकीहरू खडा गर्ने लगायतका कामहरू जुन हामीले विगतमा गरेका छौँ त्यो आम जनताले देखिराखेका छन्। र त्यसको साथसाथै पछिल्लो कालखण्डमा हेटौँडालाई बागमती प्रदेशको राजधानी बनाउने क्रममा जुन मैले एउटा निर्णायक भूमिका खेलेँ र धरान चतरा हुँदै हेटौँडासम्म जोड्ने जुन राजमार्ग हामीले निर्माणमा केही सहयोग गऱ्यौँ र अन्य कार्यहरू जस्तो हेटौँडामा प्रदेश स्तरको दोस्रो ठुलो औद्योगिक क्षेत्र निर्माण गर्ने, हेटौँडा वरिपरि रिङ रोड स्थापना गर्ने जुन काम हामीले विगतमा सुरु गरेका थियौँ, यी सब कुराहरू जनतालाई राम्रोसँग थाहा छ। त्यस कारणले मकवानपुरमा मैले माहौल कस्तो पाएको छु भने अहिले जुनसुकै पार्टीको भए तापनि एक भोट कमल थापालाई दिनुपर्छ भन्ने धेरै मानिसहरूमा रहेको मैले पाएको छु। त्यो जनलहर, त्यो जनमत, त्यो किसिमको जनमत छ। एमालेको पनि साथ सहयोग छ। एमालेसँग त हामी सहकार्य नै गर्न खोजिराखेका छौँ र मलाई लाग्छ एमालेका साथीहरूले पनि यो कुरा चाहिँ बुझ्नुहुन्छ कि एक त राष्ट्रिय स्तरमा राष्ट्रवादी शक्तिलाई कमजोर बनाउने र एमालेलाई पाखा लगाउने जुन किसिमको प्रयास भइरहेको छ, त्यो स्थितिमा राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने कुरा एमालेका साथीहरूले बुझ्नु भएको छैन। मकवानपुरकै हकमा पनि हेर्नुहोस्, विगतमा झन्डै यो बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछि एमालेको एक छत्र चाहिँ त्यहाँ वर्चस्व रहेको थियो, अहिले कमजोर भएको छ। त्यस कारणले पनि त्यहाँ त मकवानपुरमा त पहिला कि एमाले त्यसपछि राप्रपा नै हो, हामीहरूको बिचमा प्रतिस्पर्धा हुन्थ्यो। तर अहिले पछि आएर हामी पनि कमजोर हुँदै गयौँ।
एमाले पनि अहिले कमजोर भयो पछिल्लो स्थानीय चुनाव त्यस कारणले गर्दाखेरि पनि मिलेर जानुपर्ने आवश्यकता छ। तर त्यति हुँदाहुँदै पनि हेर्नुहोस् म के भन्दैछु अब रणनीतिक रूपमा चुनावी तालमेल एमालेसँग गरे तापनि अब मेरो सवालमा चाहिँ यदि म गल्तीमा छैन भने जुनसुकै पार्टीमा रहेको भए तापनि काङ्ग्रेसमा रहेकाहरूले पनि माओवादीमा रहेकाहरूले पनि त्यहाँ लोसपा जसपा त कमै छन् तर माओवादी र काङ्ग्रेसको छ उहाँहरूको पनि म प्रति धेरै ठुलो स्नेह रहेको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी चुनाव जित्छौँ। भनेपछि मकवानपुरमा कमल थापा अपरिहार्यता हो, आजको आवश्यकता हो नेतृत्व। मैले आफूले त्यसो भन्नु त सुहाउँदैन तर के भनेदेखि जनताको सहानुभूति म प्रति छ भने किनभने हेर्नुहोस् यति लामो चाहिँ नि राजनीतिक यात्राको क्रममा म केही राजनीतिक विवादमा परेँ होला, स्वाभाविक रूपले चाहिँ नि कहीँ न कहीँ मबाट पनि त्रुटि र कमजोरी भयो होला, तर कमल थापा निष्कलङ्क छ। कमल थापाले बेइमानी गरेको छैन, भ्रष्टाचार गरेको छैन, स्वच्छ छवि छ भन्ने कुरा प्रत्येक मकवानपुरवासीलाई थाहा छ। म त्यहीँ हुर्केँ बढेँ र राजनीतिक एउटा चाहिँ नि व्यक्तित्व निर्माण गरेँ, त्यसले पनि त्यो थाहा भएको हुनाले पनि मलाई लाग्छ जनताको स्नेह सद्भाव म प्रति छ। र अर्को त्यतिकै महत्त्वपूर्ण कुरा के भने मकवानपुर जिल्लाबाट प्रतिनिधित्व गरेर देशको एउटा महत्त्वपूर्ण र उचाइसम्म पुग्न सक्ने व्यक्तित्वको रूपमा पनि जनताले मलाई हेरेका छन् र माया गर्छन्। भनेपछि गठबन्धनसँग डराउनु पर्ने आत्तिहाल्नु पर्ने स्थिति छैन, त्यसो भए जित्न सक्नुहुन्छ तपाईँ? जित्छौँ हामी, मलाई लाग्छ राम्रो नेपालले जित्छ त्यसो भए। हजुर हामी राम्रो मत लिएर जित्छौँ भन्ने मलाई लाग्छ। जनमत छ तपाईँसँग? हजुर छ, निश्चित टिम बलियो छ। अनि म पहिले पनि चाहिँ तपाईँको अब मकवानपुरबाट पटक पटक जितेको छु नि, उन त चाहिँ मैले हारेको पनि छु तर आजको सन्दर्भको चर्चा गरौँ न। आजको माहौल के छ, वातावरण के छ, कमल थापाको पक्षमा जनता छ कि छैन यो हेर्नु पर्यो। हिजो ठिक छ, हिजो थिए त्यो मैले माने, तर आज वर्तमान स्थितिको चर्चा होइन। वर्तमान स्थितिमा पनि हामीप्रति सहानुभूति सद्भाव रहेको छ। जिल्लाको विकासको निमित्त जनताले माया गर्छन् सबैले। चाहिँ तपाईँ काङ्ग्रेस कम्युनिस्ट जोसुकैलाई चाहिँ गएर हेर्नमा सोध्नुभयो भने विकास त कमल थापाले गर्छ भन्छन्, तर अब भोट हाल्ने बेला कहिलेकाहीँ के भने पार्टीसँगको आबद्धताको कारणले गर्दाखेरि अथवा कहिलेकाहीँ क्षणिक स्वार्थको कारणले गर्दाखेरि पनि नयाँ अड्न चाहन्छ, स्वतन्त्रको कुरा पनि छ होइन, त्यसले के चुनौती दिन्छ कि दिँदैन? अब अहिले मकवानपुरमा जो प्रतिस्पर्धामा छन् मुख्य प्रतिस्पर्धामा उनीहरू कोही पनि नयाँ अनुहार छैनन्, त्यसकारण पुरानै अनुहारबाट छान्नुपर्ने भएपछि सबैभन्दा योग्य अनुहार छानौँ भन्ने आम जनताको चाहना छ। हजुर हजुर, त्यसमा तपाईँ पढ्न सक्नुहुन्छ, जनताको रोजाइमा पढ्न सक्नुहुन्छ। अब चुनाव महँगो भयो भन्ने खालको पनि चर्चा छ कि के भन्नुहुन्छ तपाईँ? अनि असाध्यै चुनावमा धेरै ठुलो विकृति देखियो। वास्तवमा यो रोग नेपालमा मात्र होइन अरू विकासोन्मुख मुलुकहरूमा पनि छ, तर हामीको अलिक बढी नै भयो। हामीहरूको उसमा चुनावी प्रणालीमा को व्यापारीकरण भएर गयो, जसले गर्दाखेरि अनेक किसिमका विकृतिहरू आएका छन्। र अहिले पनि अब कस्तो भइदियो भनेदेखि चुनावमा पैसा खर्च गरेपछि चुनाव जित्न सकिन्छ भन्ने भावना भएको हुनाले केही व्यापारिक प्रवृत्ति भएका व्यक्तिहरू चुनावमा जाने, लगानी गर्ने, 2, 4, 5, 7 करोड खर्च गर्ने, अनि चुनाव जितेपछि सबभन्दा पहिला त्यो पैसा कसरी असुल गर्ने, चाहे ठेकापट्टाबाट हुन्छ चाहे भ्रष्टाचार गरेर हुन्छ भन्ने प्रवृत्ति हावी भएको छ। त्यस कारणले गर्दाखेरि अब यो बारेमा सबै राजनीतिक दलहरूले गम्भीर भएर सोच्नुपर्ने जरुरी छ। यस सन्दर्भमा मलाई लाग्छ 2-4 वटा सुधार अब इमिडिएटली हामीले गर्नुपर्छ। अब यो चुनावमा यस्तै हुन्थ्यो, चुनाव पहिले यस्तो थिएन, तपाई त प्रत्यक्ष सहभागी हुनुहुन्छ। पहिले थिएन, पहिले त अब त्यस्तो पैसाको खर्चै हुँदैन थियो, तर अहिले चाहिँ नि व्यापक रूपमा चाहिँ नि पैसाको दुरुपयोग हुन थाल्यो। जनतालाई चाहिँ नि एउटा खसी बोका जस्तो चाहिँ नि किन्ने बेच्ने चाहिँ नि किसिमको प्रवृत्ति हावी भएको छ, मोलमुलाई गर्ने भएको छ। र वास्तवमा मैले जनतालाई पनि त्यही भन्छु, हेर्नुहोस् म पैसा खर्च गर्न पनि सक्दिनँ, म पैसा खर्च गर्न पनि चाहन्न, किनभने जनताको सेवा गर्छु पनि भन्ने अनि पैसा पनि कसैले खर्च गर्छ त? त्यो त खर्च गर्ने मान्छेले त लगानी गरिराखेको छ, त्यो लगानी गरे हो। जनताले सोच्नुपर्छ के भनेदेखि आज पैसा किन खर्च गरिरहेछ? पैसा खर्च गरेर म विकास गर्छु, पैसा खर्च गरेर म तपाईलाई रोजगारी दिन्छु, पैसा खर्च गरेर म चाहिँ नि स्वास्थ्य चौकी बनाउँछु भनेर त कोही पनि सक्दैन नि। जसले पैसा खर्च गरिराखेको छ उसले यो लगानी ठानेको छ। आज म 2 करोड खर्च गर्छु, चुनाव जितेर आइसकेपछि 10 करोड कमाउँछु,
अनि फेरि अर्को चुनावमा 3 करोड खर्च गर्छु, फेरि त्यसपछि गर्छु भन्ने त्यो प्रवृत्ति, मैले भने नि एक थरी चाहिँ व्यापारिक भ्रष्ट प्रवृत्ति अरूको चाहिँ यो सोच यो विचार नभएदेखि त तपाईँको मोड्न जरुरी छ। यदि समाज हो तोडिनु पर्छ। यसमा तपाईँको के भन्दैन, अब राजनीतिक दलहरू सबै राजनीतिक दलहरूले गम्भीरताका साथ सोच्नु पर्दछ, कसैले पनि धान्न सक्दैन। अहिले त्यही कारणले गर्दाखेरि प्राय ठुला पार्टीहरूमा पनि व्यापारिक स्वार्थ भएका व्यक्तिहरू, ठेकेदार प्रवृत्तिका व्यक्तिहरूको चाहिँ दबदबा चाहिँ बढेर गएको देखिन्छ। चाहिँ हामीले तपाईको पार्टीमा त्यस्तो छ कि छैन? तपाईको पार्टी कसरी टिकट दिन्छ, कस्तो खालको व्यक्तिलाई उम्मेदवार बनाउँछ? हाम्रो पार्टीमा अहिले त्यति ठुलो आकर्षण छैन। त्यसकारणले गर्दाखेरि अब राप्रपामा उठेर चुनाव जितिन्छ भन्ने ठेगान नेपालमा भनौँ न, राप्रपा नेपालमा लागेर चुनाव जितिन्छ भन्ने निश्चित नभएको हुनाले किन लगानी गर्छन् यहाँ त? त्यस्ता छैनन् चाहिँ। तर भोलि पार्टी ठुलो हुँदै गयो भने हामी कहाँ पनि आउँछन्। त्यस कारणले मलाई लाग्छ के भने यसमा सुधार आवश्यक छ। सबै राजनीतिक दलले गम्भीरताका साथ सोच्नुपर्छ। विगतमा पनि यस्ता कुराहरू उठेको थियो। अब यो चुनावमा अलिकति स्टेट फन्डिङ राज्यले नै बरु चाहिँ पार्टीले प्राप्त गरेको मतको आधारमा केही सहयोग दिने हो कि जो अरू मुलुकमा पनि चलन छ। त्यो चाहिँ गऱ्यौँ भनेदेखि व्यक्तिगत रूपमा पैसा चाहिँ लिएर उम्मेदवार खडा गर्नुपर्ने स्थिति आउँदैन। र अर्को साथसाथै के भने चुनाव प्रणालीमा पनि अहिले फेरबदल गर्ने हो कि जस्तो अब चाहिँ मर्यादित भएन भन्छन्, पारदर्शी भएन, समानुपातिक तर्फ जाने हो कि सबै कुराहरू छन्। समानुपातिकमा जुन वर्ग क्षेत्र जुन समुदाय पर्नुपर्ने हो तर हरेक पार्टी त्यो अभ्यास गरेको छैन नि त। दुरुपयोग भएको छ। यो पनि विचार गर्नुपर्छ। अब जाँदा जाँदै फेरि पनि कमल थापालाई किन जिताउने? मेरो अन्तिम प्रश्न। अब जहाँसम्म मकवानपुर जिल्लाको प्रश्न छ, मकवानपुर जिल्लाको विकासको निमित्त मैले विगतमा सुरु गरेका कतिपय ठुला आयोजनाहरू अहिले पनि अलपत्र परेका छन्। ती कामहरू म पुरा गर्न चाहन्छु। त्यसकारण मकवानपुर जनताले प्रत्यक्षमा मलाई भोट दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। जहाँसम्म राष्ट्रिय प्रश्न छ, म एउटा पार्टीको केन्द्रीय अध्यक्ष हुँ। मेरो राप्रपा नेपाल देशभरि चुनाव लडिरहेको छ। म आम मतदातालाई के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँ नेपालमा एउटा बलियो राष्ट्रवादी शक्ति होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँ सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र होस् भन्ने चाहनुहुन्छ भने, यदि तपाईँ भ्रष्टाचारको अन्त्य भएको देख्न चाहनुहुन्छ भने, यदि तपाईँ बेरोजगारी समस्याको समाधान भएको हेर्न चाहनुहुन्छ भने, गरिबीको अन्त्य र त्यसको साथसाथै के भनेदेखि मुलुकको समग्र आर्थिक विकास र समृद्धिको लक्ष्य हासिल गर्न चाहनुहुन्छ भने राप्रपा नेपाललाई एकपटक मौका दिनुहोस् र राप्रपा नेपाललाई कम्तीमा राष्ट्रिय पार्टी बनाउनको निमित्त सहयोग गरिदिनुहोस् भन्ने। र फेरि कतिपय हाम्रो पार्टीले चिन्हको बारेमा पनि अलिकति भ्रम छ। हाम्रो पार्टीको चुनाव चिन्ह, हाम्रो पार्टीको चुनाव गाई भन्नुभएको थियो, फेरि तीर भन्नुभएको थियो, के हो भन्ने गाई दिएनन्। बडो षड्यन्त्रपूर्वक अब निर्वाचन आयोगले पनि त्यसपछि सर्वोच्च अदालतले पनि एउटा संविधानको भावना विपरीत गएर राजनीतिक दबावमा परेर हामीलाई गाई दिएनन्। तर गाई नभए पनि हामीसँग लोकप्रिय चुनाव चिन्ह तीर छ। तीर साहस, लगनशीलता र बहादुरीको प्रतीक हो। हाम्रो पौराणिक मान्यता अनुसार तीर भनेको साहस, लगनशीलता र बहादुरीको प्रतीक हो। रामले पनि प्रयोग गरेको जुन बाण हो त्यो बाण हाम्रो चाहिँ चुनाव चिन्ह छ। त्यसलाई चाहिँ अत्याधिक मतदान गरेर जिताइदिनु तपाईको। त्यही म अनुरोध गर्न चाहन्छु सबैलाई। आजको सन्दर्भमा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम आजको सन्दर्भमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष, उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री कमल थापाज्यूलाई बोलाएका थियौँ। उहाँसँग दशै विशेष कुराकानी गऱ्यौँ र सँगसँगै चुनावी तयारी के छ, देशव्यापी रूपमा उहाँहरू कसरी जाँदै हुनुहुन्छ, जनताका कस्ता खालका मुद्दाहरू उठाउँदै हुनुहुन्छ भनेर सन्दर्भमा चर्चा गरौँ। सन्दर्भबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।